दर्शकवृन्द नमस्ते सम्पूर्ण मिडियामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ आज यहाँहरूले हाम्रो फिल्ममा देखिरहनु भएको छ ट्याक्सी व्यवसायी सानु मगर त्यसै गरी सामाजिक अभियन्ता हुनुहुन्छ रमिला कार्की त्यसै गरी अर्को सामाजिक अभियन्ता हुनुहुन्छ पुण्य गौतम र पिएचडी स्कलर पनि हुनुहुन्छ त्यसै गरी अर्को सामाजिक अभियन्ता खुसी लामा र रमिला कार्की हुनुहुन्छ अर्को सामाजिक अभियन्ता विशेष गरिकन चाहिँ आज चाहिँ हामी भर्खरै हिजो मात्र नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङको चाहिँ कार्यकाल 4 वर्ष कार्यकाल सँगसँगै फेरि पनि उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर माइतीघर मण्डलामा बृहत् रूपले आन्दोलन भएको थियो र आन्दोलनमा यहाँले पनि भिडियोहरू देखिसक्नु भएको छ निकै भाइरल भइरहेको छ प्रहरीहरूले चाहिँ उहाँहरूमाथि हातपात कुटपिट गरेको भिडियोहरू चाहिँ निकै भाइरल भएको छ र उहाँलाई चाहिँ एक दिन हिरासतमा राखेर आज मात्रै छोडिएको छ र यही विषयमा चाहिँ हामी केन्द्रित रहेर कुराकानी गर्छौँ सबैजनालाई हामी स्वागत गर्छौँ धन्यवाद मैले पुण्य सरबाटै सुरु गर्न चाहेँ होइन अब सधैँ भाइरल नै बनिरहनुहुन्छ हरेक कहिले मलाई चाहिँ प्रहरीले चाहिँ बेहुला बनाएर लग्यो भनेर पनि कराइरहनुहुन्छ होइन हिजोको घटनामा पनि रुँदै हुनुहुन्थ्यो नि त्यो घटना चाहिँ कसरी सृजना हुन्छ क्या तपाईँहरू आन्दोलनमा जानुभएको थियो तपाईँले कुट्ने त्यो सृजना चाहिँ घटना चाहिँ कसरी सृजना भयो पहिलो कुरो त पुण्य गौतम भाइरल हुनको लागि हातमा झाप गर्छ र बाह्र हाते पटुकी बाँधेर मैदानमा ओर्लिन्छ भन्ने भ्रामक कुरा हो म बाघको मुख खाए पनि रातै नखाए पनि रातै म पहिला पनि चर्चामै थिएँ अहिले पनि चर्चामा छु तर चर्चामा हुन काम गरेको होइन कामको कारण चर्चामा आएँ यति कुरो स्पष्ट गर्न चाहन्छु दोस्रो कुरो के छ भने अब बेहुला बनायो आदि इत्यादि भनेर मैले प्रचार गरेको भन्दा पनि बेहुला शैलीमा जग्गेमा जसरी एउटा हुनेवाला ज्वाइँलाई बोक्छन् नि हो त्यसै गरी बोकेको छ एक गाँठे गाई नभएको जात्रा हाँडी गाउँमा झाङ्गल र झुङ्गल पारेको छ लम्की र झम्की गरेको छ लछार र पछार पारेको छ घरि कटबाँसका लट्ठीले घिउडामा हानेको छ घरि बोकेको छ ए बाबा सहनेको पनि एउटा सीमा हुन्छ नि त्यसकारण मैले एउटा व्यङ्ग्यात्मक रूपमा त्यसो भनेको हुँ जहाँसम्म हिजोको घटना छ हिजोको घटना निकै दुःखदायी छ पीडादायी छ कष्टकर छ रातभरि निदाउन सकिएको छैन अब म घाउहरू जति मैले मात्रै पाएँ अरू जम्मैलाई केही पनि भएन सबैलाई फुलले हान्यो म पुण्य गौतमलाई चाहिँ मर्ने गरी गोद्यौँ भनेर भन्दिनँ रगत बग्नी मनिष श्रेष्ठजीको स्वास्थ्य लाभको कामना हेमराजजीलाई पनि घाइते बनाएको छ म स्वयं घाइते छु भनेर विज्ञापन गर्नु पर्दैन मैले यो देखाइरहनु पर्दैन यहाँ चोट छ भनेर फेरि पनि सो गर्नु पर्दैन मैले चोटै चोट छ यहाँ ढाडमा पनि देख्न सक्नुहुन्छ र म मात्रै होइन दर्जनौँ साथीहरू राम धुलाईमा पर्नुभयो हेमराजजी खुसीजी त्यसपछि वा कार्की बहिनी सानो पूर्व छाने मगरजी अनि काफ्ले बहिनी उहाँ साथी पत्रकार भए पनि उहाँलाई पनि छोडेन र यस्ता नामहरू दर्जनौँ छन् जसले गोराई खानुभएको छ म त अलिकति भाग्यमानी पनि हुँ धेरैले चुटाई खानुभयो तर नाम अलि बढी मेरो आयो होला त्यो अर्थमा र अचम्मको कुरा के छ भने जब त्यहाँ त्यसरी झाङ्गल र झुङ्गल पारेर कटबाँसका लट्ठीले निर्ममतापूर्वक छातीमा बुटले हानेर लौरनी भाँचिने गरी कुटियो त्यसपछि त्यता गएर यसो सानोतिनो उपचार पनि गरेँ मैले यो यसरी अनि एमजीसँग फोन भयो उहाँले यहाँ मनिषीको अवस्था चिन्ताजनक छ आइदिनु पऱ्यो आउनुहोस् न भन्नुभयो अनि हानिएको काँड भएर म त्यहाँबाट पुगेँ क्रममा पुग्छु त एक गाठी अस्पताल त शान्ति क्षेत्र भनेको त त्यसै त्यसै सल्लाह जस्तो सल्लाह लगाएका छन् मान्छेहरू कहाँ आवाज पनि सुनिँदैन एउटाले एउटा भन्छ अर्कोले अर्को भन्छ एउटाको कुरो अर्कोले सुन्दैन हो म जान साथ एक ट्रक पुलिस आयो दुई तिन बिहानै आएछ आइसकेपछि अनि अब सुरु हो त्यहाँ नयाँ रणसङ्ग्राममा शान्तिको भजन गाउन त आएको थिएन शान्तिको सन्देश छर्दै पनि आएको थिएन कुट्नै आएको रहेछ पिट्नै आएको रहेछ रामदुलाई ठोक्नै आएको रहेछ भन्ने कुरो पछि बुझियो म भने टार्जेटमा रहेछु म त बिचरा आफै त महादेव उतान उटाङ कल्ले देला पर भने जस्तो स्थिति भयो भित्र स्वास्थ्य लाभको कामना गर्न यसो खानासुकी मानवमुखी के मद्दत गर्न सकिन्छ अड्को बडको तेलको धुप त्यो साथीको स्वास्थ्य लाभको कामना गर्न जाउँ भनेर भित्र गएँ अनि भित्रबाट भित्र पस्नै दिएन अनि बाहिर त एकैछिनमा आएर पुलिसले त कठालो समाउँछ अब हिँड्न सकेको छैन मैले सोचेँ मलाई त अब घर लगाइदिन्छ गाडीको सुविधा पनि प्राप्त भयो छ सातजना गाडीको सुविधामा गाउँ
या त अस्पताल लान्छ भनौं भने वीर अस्पतालमा आइएछ अल आनन्दै भयो अब कसिङर उडाउनु पर्ने हावाले कुचोलै बढाउदियो भन्ने बा हाइसन्चो मानेको यसो हेर्छु गाडी पड्यो बा दरबार मार्ग अब कफी खाउँछ कि जस्तो पनि भयो किनभने त्यहाँ त रेस्टुरेन्ट छ अब यो एकदम रियल कुरो कफी खाएर लानी भयो भने मक्ख परेको त भित्र स्वाट हो पहिले कफी खाउँछ तपाईले कसरी कल्पना गर्नुभयो के पहिले कफी खादैन पहिले त कफी खाउँछ हैन खाउँछ कहिले के दयावन्त भयो भने कहिले के यो घाउ बिर्सिनुस् है बाहिर प्रचार नगर्नु है प्लीज भने फकन नै खाउन सक्छ के हो त्यसै के को कफी खाउन हुन्छ भित्र त करेप झ्याप बनाएर उलिपोको गुटुटु याको लखटे जस्तो दिउँस लखटिया छ अरे बाबा नरकको अस्तित्व छ भने म स्वर्ग नरक भन्दिन चित्रगुप्तको खातामा तिनीहरू प्रत्येकको नाम टिपिएको छ तीन पुस्ता नरकमा खस्ने छ तिनीहरू पाडमा जाऊ गो टु हेल म यही भन्न चाहन्छु अलिकति सपना रहनु भयो हैन तपाई म मात्र हैन म छ जनाको नाम पढिबाछि सुनाउँछु नम्बर 1 म पुण्य गौतम नि हुँ नम्बर 2 हेमराज थापा नम्बर 3 वहा खुशी लामा नम्बर 4 मुना श्रेष्ठ जी नम्बर 5 अर्जुन अनि अर्को माधव राज हमाल राज समालको भाइ चाहिँ हैन माधव राज एक जना अहिले सबै हामी आमरण अनसनमा बस्यौ हामी ज्यान जाला केही खादैनौ हाम्रो के अपराध छ चोरा चौतारो साधुमा सुई यस्तो हुन्छ अनि हतकडी पो लगाइन्छ मध्यरातमा फेरि झाङ्गल र झुङ्गल पारेर फेरि अस्पताल कस्तो फेरि केरकार शाखाको हवलदार भन्दा नि निकृष्ट मान्छे रहेछ मुख सुन्नै खोज्छ ए रक्सी ककले खाछ ए खाएको छ रक्सी अब इज्जत बेइज्जत केही पनि छैन मान्छे त्यति बेला हिरासतमा बसेका मान्छे रक्सी खाएर आउँछ जडा नि हो भने नि पाउँछ रक्सी खान हिरासतमा रक्सीका ग्यालिङ ल्याएर राख्छ यस्ता वायत कुरा अनि त्यसपछि त्यहाँबाट उहाँ आफैले पो खानु भएको अनि सुन्नुहोस् है गजबको कुरा के हो भने मैले अलिकति रेला पनि गरेँ म हत्यारा हुँ मलाई सजाय दियोस् किनभने छ सातवटा मच्छर त मैले आजै हत्या गरेँ ज्यान केस टोक्नुहोस् भने अब हाँसेँ के अब दुर्व्यवहार भएन हिरासतमा टन्न मासु भात खाउँ भन्ने प्रस्ताव पनि आयो डिएसपी साहबको जन्मदिन रहेछ हामी ज्यान गए नमान्ने र एउटा कुरा ख्याल गर्नु होला त्यहाँबाट कालीबाटी गइयो उहाँ रातभरि बाहिर बस्नु भएको छ उहाँ कार्की बहिनी उहाँ मगर सर उहाँ सबै मैले थरमा भने पनि सम्मानित गराएको छु र उहाँहरू अनिदो बस्नु भएको छ हामीले भित्र जति दुःख र मानसिक यातना भोग्यौँ बाहिर उहाँले पनि पाउनु भएको छ अनि कालीमाटीमा हामी छुट्नुको कारण भनेको हामी आमरण अनसनमा बस्यौँ मलाई कुनै खबरीलाल नारद मुनिले दिउँसै सूचना दिएको थियो अब समायो भने मुद्दा लाग्छ है छोड्नेवाला छैन भनेर त्यसकारण हामी छुटेको हाम्रो अनसनको कारण हो यो कसैको दया निगाह कुनै कृपालुजी महाराजले तथास्तु भनेको भरमा हामी छुटेको चाहिँ होइन तपाईँको अहिले स्वास्थ्य अवस्था कस्तो छ नराम्रो छ यहाँ दुखिरहेको छ घाउ छ एकदमै मैले अघि नै उ गरिसकेँ होइन ठिकै छ त्यहाँ क्यामेरा शक्तिशाली होला यो उपचार खर्चको लागि चाहिँ के गर्नुभयो व्यक्तिगत खर्च हो कि यो तपाईँको अब म उपचार खर्च देऊ भन्दै विभिन्न शक्ति केन्द्रमा देउसी भयो खेल्न हिँड्दिनँ कसैले जानेर बुझेर लौ उपचार खर्च भन्छ भने पर्चोट पनि भन्दिनँ अब यो उनीहरूकै एउटा इच्छामा भर पर्ने कुरा अहिलेको लागि हामीले गरेका छौँ र एउटा कुरो सिडियो राज पुलिस राज एउटा कुरा ख्याल गर्नु होला आइएम द स्टेट भन्ने रुईको जस्तो फ्रान्सेली रुईको जस्तो जो दम्भ छ त्यो एकदम निन्दनीय छ हजुर पनि यसमै बस्नु भएन होइन हजुर क्यामेरा फुटेको हो कि के अरे हाम्रो साथीहरूको क्यामेरा फुटेको तपाईँको नाम भनिदिनु दिपक रावल अन द स्पट न्युज दिपक रावल होइन म यता हाम्रो सामाजिक अभियन्ता कार्की कहाँ आउन चाहन्छु होइन यहाँको पनि एउटा पिक्चर निकै नै भाइरल भएको छ होइन यहाँको हातमा एकातिर खुट्टामा अर्कोतिर चाहिँ प्रहरीहरूले तानातान गरेको छ होइन यो चाहिँ अब हामीले सुने अनुसार चाहिँ यो चाहिँ वीर अस्पतालको ट्रमा सेन्टरमा यो घटना भएको थियो होइन खास किन तपाईँ के को लागि त्यहाँ पुग्नुभएको किन र कसरी पुगेँ म भन्दा हामी दिउँसो चाहिँ 1 बजे सबैजना भेला भएर वा कुलमान सरको चाहिँ होइन पक्षमा आवाज उठाउन त भन्ने सबैजना भेटेर माइती घरबाट प्रदर्शन गर्ने भन्ने कुरामा चाहिँ हाम्रो सबैजनाको फोनमा कुरा भइरहेको थियो ठिकै छ कहाँबाट गर्ने त माइती घरबाट गर्दा त अब
हामीलाई हैन पुलिस प्रशासनबाट अस्ति पनि जादाखेरि धेरै नै हामीलाई कुटपिट भएको थियो अस्तिको दिन पनि ठीकै छ त्यहाँबाट नगरौं हामी अलि छुट्टै ठाउँबाट एउटा कोटेश्वर या हैन तीन गुने कतैबाट गरौं भन्ने हाम्रो कुरा भइरा थियो हामी भित्री गल्ली गल्लीबाट चाहिँ नि अलि ठीकै थियौं हामी अब अरु त आउन पाएको थिएनम हामी यस्तै 40-50 जना जति भएर चाहिँ त्यसमा चाहिँ हामी को हुनुहुन्थ्यो भने हाम्रो पुण्य सर हेमराज सर हैन र मुना सिस्टर अनि अरु लगायत दिदी बहिनी दाजुभाइहरु धेरै जना हुनुहुन्थ्यो अनि उहाँहरूसँग चाहिँ हामी सहकार्य गर्दै चाहिँ माग राख्दै हामी आन्दोलन गर्दै हिँदै हामी एउटा आवाज उठाउँदै गरिराको थिए त्यति बेलासम्म पुलिसहरु कहीं पनि देखा पर्नु भएको थिएन है त्यो हामी त्यो प्रदर्शन गर्दै बिस्तारै बिस्तारै हामी अनामनगरतिर लाग्यौं हैन लाग्दाखेरि पुलिस आए भन्ने कुराहरु भयो मैले पछाडि हेर्दाखेरि पुलिसहरु यति ठुलो जमातमा कि हैन उहाँहरु एउटा हातमा लाठी अर्को हातमा सानो लाठी हैन एउटा बन्दुक भिरेर एकदम धेरै ठुलो जमातमा हैन महिला प्रहरी पुलु केरे पुरुष प्रहरीहरु चाहिँ धेरै एकदम हुन्छ नि हामीलाई गाई गोरु लखाटेको जस्तै गरेर नै आउनु भयो पछाडी मैले हेर्दा म धेरै एकदमै आत्तिए हैन उहाँहरु त्यसरी किन आउनु भयो भन्दाखेरि सब साथीभाइहरु चाहिँ डौडिनु भयो है डौडिनु भयो त्यतिखेर अनि उता अगाडि हेर्छु अगाडि बडा पनि त्यस्तै जमात प्रहरीहरु चाहिँ आइ सक्नु भयो हामी है अनि त्यो बीचमा चाहिँ हामीलाई जुन बुद्ध नगर जाने ओरालोमा ठ्याक्कै हामीलाई पारियो पुल जुन छ है पुल त्यहाँनिर चाहिँ हामी सबैलाई एकै उताबाट पनि यताबाट पनि आक्रमण शैलीबाट चाहिँ बिचमा पारिसकेपछि चाहिँ किन सर यस्तो गर्नुहुन्छ होइन अब हातपात चाहिँ नगरौँ होइन बरु हजुरहरूले हामीलाई सम्झाउनु होइन हामी बिस्तारै आन्दोलन गरेर हामी आफ्नो बाटो लाग्छौँ भनेर भन्दा पनि उहाँहरूले हाम्रो कुरा सुन्नै भएन धेरै ठुलो ठुलो एसपी होइन डिएसपी इन्सपेक्टर डिएसपी दुईजना नै खटिनु भएको थियो कि उहाँ त्यति बेला चाहिँ उता अनि उताबाट आउनेहरू पनि डिएसपी एसपी नै हुनुहुन्थ्यो कि किनकि हामी त्यति धेरै चोर एकदमै हामीले कुनै होइन एकदम नराम्रो काम गरेर हामी आएको त थिएनौँ नि उहाँहरूले त्यसरी किन गर्नुभयो कि एउटा जब आजभन्दा 1.5-2 वर्ष अगाडि निर्मला एउटा बहिनीको होइन आजसम्म चाहिँ त्यसरी उहीँहरूबाट लुकिएको छ कुरा होइन आजसम्म उहाँहरूले त्यो कुरालाई चाहिँ बाहिर गर्न सक्नु भएको छैन होइन तर हामी एउटा देशमा राम्रो चाहनी ल एउटा उज्यालो चाहियो भन्ने त्यस्तो गर्दाखेरि चाहिँ त्यत्रो प्रहरी एउटा हुन्छ नि अफिसमा कोही पनि छैन होला सायद प्रहरी कि सबै ठाउँबाट खटाइएको कि 30-40 जनालाई त्यसरी त खटाउनु त त्यहाँनिर तितरभित्र पारियो पारिसकेपछि धेरैलाई कुटपिट भयो उहाँ सरलाई पनि 4-5 जनाले बोकेर चाहिँ कुटी पारेर पछाडिबाट सुम्ला हानी घिसानी लात मार्ने होइन धेरै गर्नुभयो मैले हेरिरहेको छु मलाई नगर्नुहोस् है मैले केही पनि गरेको छैन भनेर म उहाँहरूसँग माफी माग्दै पछाडि म हट्दैछु तर उहाँहरूले त्यो कुरा जुन त्यो हुन्छ नि सानो खालको लट्ठीले घोज्दै यो पछाडि ढाडबाट घोज्दै मलाई होइन अगाडि सार्नु भएको थियो धकल्नु भएको थियो होइन त्यसो गर्दा लड्ने उठ्ने त्यस्तो गर्दै एकदम साथीहरूको अगाडि देखिरहेको छु होइन कतिलाई कुट्ने कतिलाई पिट्ने कोही गल्लीभित्र लुक्नु भएको छ अनि एउटा हाम्रो भाइ हुनुहुन्छ होइन के अरे त्यो भाइलाई भाइ चाहिँ यो ग्यारेज जस्तो भित्र एउटा गल्ली थियो त्यहाँ लुक्न भनेर बिचरा ऊ भाग्दै गर्दाखेरि एउटा डिएसपी एउटा इन्सपेक्टर अनि दुईजना सायद हवलदार र एउटा ए सही हुनुहुन्थ्यो है त्यो 3-4 जनाले त त्यो भाइभित्र बिचरा उसलाई त सबैजनाले कोही लाठीले कोहीले त्यो बन्दुकको नालाले चाहिँ टाउकोमा होइन एकदम प्रहार गरिरहनु भएको थियो त्यो कि रगत त उसको त्यो मुखबाट यो के पनि हामीले चिनी अवस्था पनि थिएन कि यताबाट सबैबाट बगेको थियो त्यो देख्न छ त हामीलाई त एकदमै धेरै नै गाह्रो भयो नि त यो दिउँसो 3 बजेको समय छ दिउँसो होइन यो किन यो आज सरकारले चाहिँ हाम्रो कुरा किन बुझेन होइन आज किन हामीलाई यो आदेश त उहाँहरूकै थियो होला होइन नभए त उहाँले त्यति साह्रो त्यस्तो त गर्नुहुन्न सायद सरकारको नै आदेश थियो कि सिडिओकै काठमाडौँ सिडिओकै आदेश थियो कि उहाँहरूले यो किन नबुझिकन होइन किन हामी माथि यस्तो गर्नुभयो उहाँहरूलाई पनि आखि उज्यालो बत्ती होइन सबै प्रकारको सुविधा त चाहिन्छ होला तर उहाँहरूले चाहिँ के सोच्नुभयो भने उहाँहरूसँग पैसा छ होला सायद होइन उहाँहरूले त जेनेरेटर हरेक कुराहरू होइन विदेशबाट हरेक विधिहरू अप्नाएर पनि उहाँहरू उज्यालोमा बस्न सक्नुहुन्छ होला तर हामीभन्दा धेरै होइन कोठा लिएर बस्न हुनेहरू एउटा मैनबत्ती होइन बाल्न सक्दा
एउटा किन्नी सुदा पैसा पनि हुँदैन हैन उहाँहरुले चाहिँ नि त्यो बुझी दिनु भएन के उहाँले आफ्नो स्वार्थ मात्र हेर्नु भयो र त्यो दमन हामी माथि गर्नु भयो त्यसपछि हामीले उहाँलाई जुन रगत बगेर हाम्रो घाइते साथीलाई चाहिँ ट्रामा सेन्टरमा लगियो लगिसकेपछि हामीलाई हाम्रो त्यो सबै टिकट भित्र पारियो ठीक छ आजको आन्दोलन हामी यही स्थगित गर्छौं र अब भाइलाई चाहिँ भेट्न जान्छौं उहाँसँग पैसा छ कि छैन उहाँको परिवारलाई थाहा छ कि छैन हैन हामी सबै मिलेर अब उहाँको उपचार तिर चाहिँ जम्न त भन्दाखेरि चाहिँ हामी मात्र गएर हुँदैन त हेमराज सर र पुणे सरको मुना सिस्टरको समर्थकमा हामी सबैजना भेला भएको छौँ हजुरहरु पनि एकचोटि चाहिँ त्यहाँ गइदिनु पर्छ है देखा पर्न मात्रै तर केही नबोले पनि नारा जुलुस नगरे पनि एकचोटि देखा मात्रै परेर फर्कौँ भाइलाई सान्त्वना मिल्छ भनेर हामी सबैजना चाहिँ कोही ट्याक्सीमा कोही बाइकमा हामी सबैजना गयौँ गइसकेपछि एक एकजना गरेर भेट्ने क्रम चाहिँ भइरहेको थियो हामी डिस्टेन्स दूरी पनि गरेर होइन सबै हामी गरिरहेको थियौँ हामी कसैलाई गाली पनि गरेको थिएनौँ कसैसँग हामीले केही एउटा होइन अभद्र व्यवहारहरू देखाएर पुलिसलाई गाली गर्ने सरकारलाई गाली गर्ने कसैलाई पनि हामीले गरेको थिएनौँ उहाँको परिवार आउनुभयो उहाँको परिवारलाई हामीले यस्तो यस्तो हो भनेर जिम्मा लगाइयो अनि उहाँको परिवारलाई सान्त्वना दियो त्यसपछि अब हामी जानुपर्छ भन्ने कुराहरू भइरहेको थियो मसँग हेमराज सर बसिराख्नु भएको थियो यता छेउमै होइन एकै एक्कासी यता जुन त्यो बिरामी ल्याउने मोडबाट दुईवटा गाडी चाहिँ पुलिस भ्यानहरू आइयो होइन आएपछि मैले सोचेँ कि कुनै इमर्जेन्सी केस ल्याएको छ होला भने मैले त्यो सोचेँ तर त्यो होइन रहेछ उहाँहरू चाहिँ हामीलाई आक्रमण गर्ने शैलीमा नै त्यहाँसम्म पनि आउनु भएछ कि अनि आउनु भइसकेपछि पक्राउको लागि हजुर त्यो रहेछ मैले बुझेँ अनि एकैचोटि मसँग बसिरहनु भएको थियो उहाँ हेमराज सर होइन उहाँलाई जबरजस्ती तिनजना प्रहरी डिएसपी अनि दुईजना सरहरूले चाहिँ एकैचोटि यो जगल्टेलाई चाहिँ समात्ने आदेश छ यसलाई चाहिँ तानिहाल्नुपर्छ भनेर भन्नुभयो भनिसकेपछि मैले सर प्लिज उहाँलाई केही पनि नगर्नु हिजो भर्खर ट्रिटमेन्ट गरेर होइन आज साथी पनि भेट्न आउनुभएको छ र उहाँले नारा जुलुस केही पनि लगाउनु भएको छैन आफ्नो ट्रिटमेन्टको लागि पनि आउनुभएको छ अब उहाँ जानुहुन्छ त्यस्तो नगर्नुहोस् है भनेर म छेक्न गएँ जाँदाखेरि मलाई धक्का लियो होइन उहाँलाई चाहिँ नलानु किन लानुहुन्छ लाने भए सबैजनालाई हामीलाई लानु किन के गल्ती छ भनेर मैले त्यो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई वाच गर्नुभयो कि धेरै नै गरिसक्नु भयो त्यसपछि उहाँ सरहरू अब सबैजना चाहिँ एउटा त्यहाँनिर हामी अब के हो त किन यस्तो भन्ने कुरा भयो होइन एक्कासी उन उहाँहरूले चाहिँ हामीलाई के भन्नुभयो भने तपाईँहरू किन यहाँ आवाज निकालिराख्नु भएको छ किन यहाँ द्वन्द मचाइराख्नु भएको छ भन्नुभयो मैले भने सर हामीले यहाँ द्वन्द कुनै केही मचाउन आएको पनि होइन तपाईँहरू दुई तिन गाडी आएपछि नै यो हल्ला द्वन्द भइरहेको छ यहाँ होइन तपाईँहरूले चाहिँ किन हामीमा द्वन्द मचाउन यहाँसम्म पनि आउनुभयो हामीले कुनै पनि द्वन्द मचाएको छैनौँ हजुरहरूले नै यहाँ त्यस्तो गरिसकेपछि हामीले बोल्ने बाध्यता भएर दुई पक्ष भएपछि यो ठुलो आवाज भइरहेको छ यो हस्पिटल हो यहाँनिर डिस्टर्ब हुन्छ हजुरहरूले पनि बुझ्नुपर्ने हो हामी त बिरामी भेट्थ्यौँ जान्थ्यौँ होइन हजुरहरू किन यो आवाज उठाइरहनु भएको छ माइक गरिराख्नु भएको छ हजुरहरूले नै यहाँनिर एकदम आँखु पैदा गरिरहनु भएको छ हामीलाई होइन हाम्रो मान्छे रगत दामी भएर यस्तो भएर चाहिँ हामीमा कति पीडा भइरहेको छ भनेर मैले उहाँ सरहरूलाई बुझाउँदाखेरि पनि उहाँहरू अझै पनि अभियान त हाम्रो सरहरूलाई नै तान्ने होइन घिचार्ने नै उहाँहरूको दाउ त्यो भ्यानमा हाल्ने नै कोसिस थियो यदि ठिक छ होइन उहाँहरूलाई तान्ने घिचार्नी उहाँहरूको मनसाय थियो भने जुन हामीले आन्दोलन गरेको ठाउँ थियो जुन हामीलाई रगत बगाइएको थियो जुन ठाउँमा उहाँलाई समातेर कुटिएको थियो त्यति बेला नै उहाँहरूलाई एउटा समातेर बरु भ्यानमा हालेर होइन एउटा लिएर आएको भए हामी सहन्थ्यौँ नि त तर हामीले सोच्न पनि सकेनौँ तपाईँको चाहिँ आफ्नो समर्थक साथीहरूलाई समर्थन मलाई तपाईँलाई लसर पछाड गरियो हजुर त्यो चोटपटक के कस्तो छ अहिले अवस्था मेरो चोटपटक त भन्दाखेरि अब यो हातहरू मेरो एकदम छुनै नहुने भएको छ उहाँहरूले चाहिँ यो अब यो दुईपट्टि हातहरू तानेर दुईवटा खुट्टा तानेर होइन मेरो यो खुट्टाहरूमा पनि एकदमै चोट छ होइन अनि यो बुटहरूले मलाई कुल्चेर अनि महिला प्रहरी खटाउनु सर किन मलाई होइन यस्तो गर्नुहुन्छ मलाई एकदमै गाह्रो भइरहेको छ होइन मैले एक त म आन्दोलनमा बोल्दाखेरि मलाई अलिक गाह्रो भइरहेको छ प्लिज मलाई छोडिदिनुहोस् म केही गर्दिनँ होइन म आवाजहरू यहाँ केही उठाउँदिनँ हजुरले जे भन्नुहुन्छ हामी घर जान्छौँ भन्दाखेरि पनि उहाँहरूले छोड्नु भएन यो बुटले यता कुल्चिनी खुट्टामा कुल्चिनी होइन यो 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 औँलाहरूमा कुल्चिनी बुटले के अनि त्यो जुन उसले घोस पछाडिबाट कोहीले यसरी घोचिरहेको छ मलाई कति समयसम्म त्यस्तो भयो त्यो टाइम सायद एकछिन पछि त मलाई होसै भएन होइन अब कति बेर के भयो को मेरो साथीहरू कता छ मेरो अब अभियन्ता साथी दाजुभाइ दिदीबहिनीहरू को कसलाई के भइरहेछ कसलाई के गरिरहेछ अब मलाई त्यसपछि चाहिँ 10-15 मिनटपछि चाहिँ म आफूलाई नै होस् भएन होइन किन भएन भन्दा मैले चाहिँ प्लिज सर मलाई हस्पिटलभित्र लगिदिनुहोस् होइन पानी खानु मन लागिरहेछ मलाई बरु म भित्र म बस्न चाहन्छु मलाई गाह्रो भइसक्यो भन्दा पनि मैले चाहिँ के सुनिरहेको छु भने कानबाट यसलाई लानुपर्छ भ्यानमा हाल कि हाल जबरजस्ती भनिराख्नु भएको मैले एउटा त्यो आवाज सुनि नै राखेको छु कि मैले
अरुहरु बोलेको चिचाट म के भएछु त्यसपछि मलाई के पनि थाहा छैन अनि उहाँहरुले चाहिँ मलाई के सम्म गर्नु भयो भनी हैन त्यति हातपात गरेर खुट्टा हातसम्म त्यसले लचारपचार गरिसकेपछि म नमानिसकेपछि मलाई हस्पिटल भित्र छिराउनु भन्दा उहाँले नमानिसकेपछि एउटा केटी मान्छेलाई हुन्छ नि एउटा नसमाउनु हुने अंगमा पनि समातेर उहाँहरुले चाहिँ म माथि त्यति धेरै कुटपिट गरिएर त्यस्तो एउटा व्यवहार देखाउनु भएको छ उहाँले राणा शासन जस्तो हैन एउटा दिउँसै आएर हस्पिटलमा हैन त्यही पनि बाटोमा पनि हैन एउटा हामीसँग के हात हतियार थिएन केही थिएन हामीले केही गल्ती गरेको थिएनम हैन त्यसरी एउटा मान्छेलाई बचाउन मैले जाँदाखेरि हैन म माथि त्यसरी कुटपिट भयो हैन म के भन्न चाहन्छु भने उहाँहरुले चाहिँ एउटा भनौं न उहाँहरुको घरमा चाहिँ आफ्नो श्रीमती दिदी बहिनी कोही छैन कि उहाँहरुको जस्तो मैले सोचे कि उहाँहरुको पनि होला दिदी बहिनी श्रीमती त्यो सोचेर एउटा लेडीजको कुरा त बुझ्नु पर्थ्यो नि त उहाँले किन हामीले त्यति धेरै के त गरेको थिएनम नि त उहाँहरुले त्यस्तो गर्नु भएपछि म चाहिँ मेरो अब उहाँहरुले अब मलाई नचाहिने अंगमा चाहिँ मेरो प्रहार भएपछि चाहिँ म बेहोस भएछु बेहोस भएपछि मलाई भित्र लगिएछ अनि हजुर भित्र लगेपछि चाहिँ मलाई डाक्टरले के भएको छ भन्नुभएको थियो म बोल्न सकिराको थिएन हैन म मेरो माइनी कता गइराको थियो म एकदमै मेरो माइन्ड चाहिँ ठाउँमा आउँदा एकदमै 20-25 मिनट चाहिँ मलाई लागेको थियो हैन म बिस्तारै बिस्तारै कुल हुँदै माइन्ड मैले ठाउँमा ल्याइसकेपछि डाक्टरहरूले मलाई सोध्नुभयो कि कहाँ के भएको छ भन्दाखेरि मेरो हातहरू खुट्टाहरूमा चाहिँ हेर्नु दुखिरहेको छ एकदमै धेरै पेन भएको छ यो औँला चाहिँ मेरो भाँचिएको जस्तो मलाई फिल भइरहेको छ भन्दाखेरि पनि त्यति राम्रो ट्रिटमेन्ट र त्यति चाहिँ खासै भएन होइन अनि मलाई भित्र पनि पुलिसहरू चाहिँ आएर सोधबुझ मेरो होइन डायरीमा मेरो नामहरू चाहिँ टिपिराख्नु भएको थियो होइन मैले भने सरासर मेरो नाम मेरो ठेगाना चाहिँ मैले उहाँहरूलाई त्यो पनि भित्र भने उहाँहरू तपाईँ हिजो राति चाहिँ हस्पिटलमा रहनु भयो कि ठिक होइन म के भयो भने म चाहिँ भित्र ट्रिटमेन्टको लागि म भित्र लगिएछ है लगेर मेरो होस आएर म अनि मेरो अलिकति प्रेसरहरू सबै नापेर अनि आधी घन्टा एक घन्टा मलाई रेस्ट गराइसकेपछि मलाई त्यही मेरै अभियानको बहिनी एकजनाले चाहिँ भित्र ल्याएर जुस र पानी दिएपछि मलाई अलिकति फ्रेस भयो मैले चाहिँ बहिनी भाइ हाम्रो साथीभाइहरू कता कता छन् के भइरहेछ बाहिर अब के भयो भनेर मैले बहिनीलाई सोद्धाखेरि सबैलाई लगिसक्यो दिदी भन्नुभयो अनि को कोलाई लग्यो भने अनि पुण्य सर अनि अरू लगायत बहिनीहरू दिदी बहिनीहरू हाम्रो सबैलाई कुटपिट गरेर भ्यानमा कुचिसकेर लगिसक्यो भन्यो किन रहेछ मैले पो मान्छे तान्न गएको थिएँ त मलाई पो भयो त अरूहरूले त केही गल्ती गर्नुभएको थिएन किन लानुभएछ त भनेर मैले भने म बोल्न सकिरहेको थिइनँ मैले चाहिँ हेमरा सर चाहिँ बिरामी हुनुहुन्छ होइन उहाँलाई चाहिँ धेरै नै जाँगा जुङ्गल कुटपिट होला नानी तिमी मलाई भित्र केही गर्नु पर्दैन म रेस्ट गर्छु एकछिनपछि म शान्त हुन्छु तिमी बाहिर जाऊ भनेर नानीलाई मैले पठाउँदा सबै हाम्रो साथीहरू कोही पनि छैन रहेछ सबैलाई चाहिँ लगिसकेको रहेछ कहाँ लग्यो के लग्यो मलाई केही पनि थाहा थिएन बाहिर म बिस्तारै एक डेढ घन्टापछि निस्किँदाखेरि चाहिँ पुलिसहरूले त्यति बेला पनि अझै पनि मलाई टर्चर दिइराख्नु भएको छ म तपाईँ अहिले जान पाउनुहुन्न भन्नुभयो कि मलाई मैले भने म किन जान पाउँदिनँ मेरो उपचार सिधिसक्यो होइन म घर जान त पाउँछु म रेस्ट गर्न त पाउँछु नि त डक्टरले अब रेस्ट मात्रै गर्नु भनेर उहाँहरूले भित्रबाट भनिसकेपछि म घर किन जान पाउँदिनँ भने मैले होइन एकछिन पक्नुहोस् भन्नुभयो दुईजना यस हवलदार हरूले चाहिँ अनि ठुलो जुन उहाँले चाहिँ कसलाई सोधेर आउनुभयो हामी दुईजना बहिनीहरूलाई मेजमा राखेर ढोका छेउमा राखेर उतापट्टिको ढोकामा धेरै जमात प्रहरीहरू उताबाट थियो उताबाट जान दिइरहेको थिएन त्यो सरहरूले चाहिँ उता सोधेर आएपछि मलाई 10 मिनट त्यहीँ राखेर धेरै उनीहरूले के ऊ गरेपछि ल पठाइदियो भन्नुभयो पठाइदियो भनिसक्नु भएपछि मैले नानीलाई सोधेँ सबैलाई चाहिँ उता लगेको छ दिदी उता जानुपर्छ भन्नुभयो त्यसपछि हामी म बाहिरसम्म गएँ वीर हस्पिटलको यस्तो टर्निङमा ट्याक्सी रोक्दासम्म मलाई दुईजना प्रहरी चाहिँ खटाइएको थियो कि कहाँ जान्छ के गर्छ भनेर मलाई उहाँहरूले त्यति घाइते हुने बेलासम्म त्यति बेलासम्म पनि मलाई पछि नै लाग्नु भएको थियो कि उहाँहरू तपाईँ घर त पुग्नु भएन म घर गइनँ म किन गइनँ त किन गइनँ भन्दाखेरि मेरो मसँग दिनभरि हिँड्नु भएको साथीहरू त्यत्रो घाइते हुनुभएको छ सबै घाइतेहरू चौकीभित्र छन् होइन म पनि एउटा ऊ हो नि त म एउटा साथीले सात र साथ नछोड्नु गाँस छोड्नु भन्नुहुन्छ त्यसरी दिनभरि हिँडिसकेपछि मैले त मानवता त पुरा गर्नै पर्छ होइन किनभने
रिक्वेस्ट Ani kiuma pasti rakyat pun, akhiri aku kasih bani Emrazi puni nanti Emrazi bunuh bayi pasti aku media kormi harus apa ya, aku nunggu Emrazi ke interview lidah, kah bodoh polis, itu tari kali aye harus Hitler ke para mai dek polis, ekdam rana sasan justru, itu dada kiri gunda kerti jadi, bijo polis ke rawaya sih, itu tari kali aye dino bayo, apa Emrazi lah bicara op. Jadi kayak itu nunza, ane hamil ya Emrah jilai kina hirasat pun ini mana lara kota ini, hamil kina lara mulai, hamil tuh jangan tak asli kok kayak itu, hamil tuh jangan tak, ayolah hospital mau pergi, hamil boleh aja aku, kina lara mana lara hamil, butuh tak pergi nih, karena kyo hamil lara mulai, jadi pratikar garda kerja, hamil aja lati bud, sampai itu nara mana tarika sengal lagi, hamil aja operan kali, operan tarika le, operan saili macai. Istari jundara, carpeti jundara, gocera, jatata, teh, manusia nanti. Mira gadi saya na gadi putai dera lati charge karena gadi putai ya, hati-hati. Pita kosa. Jatuh tari kali, operan soili manusia, mula gadi mah alera. Rati kie bandar, darma mark malah erah. Rati darma mark berapa nih? Kau tiba di mana? Mula. Something 12, 12:30 bade, gadi mah alera nikale. Bisa orang mah aru rat beriya tinja na, mah sar, ya, diju, you bayi. Rat bari ay mila sauki bayi rado kira basi rasan kuda raba na mari bal sakit pa pulis le dita didi ala bana rase tes tari kuda raba siran baku rat iku sare bara baje kuda ay mila gadi bale na bayi nika le ay mila ladies lai muna jila mala yauda yakna yauda yakna hat kadi la ladies lai ay mila kuna ya ati agare ku des lute ku des ruwai te tinum ni ay mila tesari hat kadi ay mila manjala ladies manjala hat kadi la harap lani ani kalo ak dare jaman are yare ku dita rumah harule dek nu baja ambe pati ya unu bayo Aminlah biar mah aler biro hospital lalu boy. Kar kasih tiar gua aler lihat sih langsung lagi matre hati kiri lalu lansa. Kehi kehi boy tapi punya jitu hospital mah. Jamma ya udah lihat sih langsung lagi hati kiri lagi aler biro hospital lalu boy. Mila aler lagi. Mati rata biro. Mati. Amin jangan raksi kehi na ani manja lagi sih. Kehi khaku sih aler. Jom ke amin tuhi bela dek amin 4:30 bade gerbang bangko. Tiap bela dekhi, kami jawab sama, ya berapa kami. Tulah lepas itu kena logaiu, kiki. Ajar? Tulah lepas logaiu, kita lagi ya ibu. Ah, kau medical bantu, abor lepas itu matra laun lah, kiki sot sebut puni gara na, thado thado, hat kadi logaiu, thado thado logaiu, thari thari ya sokar lepas logaiu. Karena kiki kyo iyo bantu, hari medical bantu, hari kiki seras seri beri biangne alera, darma marpni logaiu, rat beri tiannya logaiu, kami leh hijau, pani puni naga ikan, jawab sama, jati itu, ek puni naga ikan kami. Pani puni nak ikan onsan mah bosan mana lah? Izo amil itu, setari onsan mah bosan. 18 jam tak pani nak ikan onsan bosan rebel lah, ada sudah. Onsan mah bosan, wes ada. Oh, sudah deh. Sudah deh. Ya orang tua esok mau kita apa mana sudah kariba? Kucari kubur halau ni, wena kubur ya kucari halau ni. Super kerajaan politiera, studio ko jun jangge ada sebarai. Taki taki katwas ko gati, jilat pesasan karya, badi habi bal. अरे मैं ये पूछें और ये फोन कर रहे थे हम त्यान ज़्यादा कभी पूछता थे और ये एसएसपी किरण बजराचार्य को नेतृत्व बा ये उनका समिति गठन बास चरम दमन को बारे में वाले तीस बारे के बंद होगा बाकी साथियों
मैले यो त खास गरेर हामीले कुलमानको लागि नै कार्यक्रम गरेको भन्दा पनि उहाँले गरेको कामको लागि हामीले सपोर्ट गरेको हामीले बबल मलबाट हामीले बबल मल त नभन यो बबल मलकै अपोजिट साइडै होला सायद हामीले त्यहाँबाट के कार्यक्रम गर्दै गर्दै हामीले त्यसरी नराम्रो पनि भनेको थिएनौँ बास कुलमान चाहिन्छ शान्तिपुरमा हिँड्दा हिँड्दै एकैचोटि प्रहरीहरू सबैजना आयो दमन गऱ्यो कुटपिट गऱ्यो मनिषलाई एउटा उसमा लगेर कुनामा लगेर गल्लीमा यो गोली हो के अरे यो प्रहरीको गोली हुन्छ नि गन त्यसले मजाले यहाँनिर अहिले सोह्र सत्रवटा ढाका लगाएको छ मनिषलाई के उसले ज्यान मारेको थियो हत्यारालाई कारवाही भएको छैन हामी आम जनतालाई कारवाही गर्ने हाम्रो बोलीलाई दबाउन खोजिने कहाँको यो न्याय हो कुन संविधानमा लेखेको छ कि नागरिकलाई नागरिकको हकहरू छिँदेर वञ्चित गरोस् भनेर हिजो म बचेको मलाई मेरो पनि हिजो टार्गेटै थियो टार्गेट नभएको होइन म पनि एक नम्बरको टार्गेटमा परेको थिएँ तर मैले दिदीलाई र मनिष श्रेष्ठलाई उहाँहरूको लागि गर्दाखेरि म भित्र भएको कारणले गर्दाखेरि मलाई लान सकिनँ त्यसैले मैले परहरी यो दमन जति गरेको छ नि परहरी किन दमन गर्छ जति पनि हामीलाई कुटपिट गरिएको छ परहरीले सबैजनालाई कारवाही गर्नुपर्छ जतिजनाको यहाँ कुटपिट गरेर जतिजनाको खुट्टाहरू भाँचेको छ टाउको फुटेको छ बेहोर्नुपर्छ सरकारले बेहोर्नुपर्छ प्रहरी प्रशासनले बेहोर्नुपर्छ यदि प्रहरी प्रशासनले पनि टिरेन भने हामीले पनि जानेको छौँ प्रहरी प्रशासनलाई के गर्नुपर्छ भन्ने त हामीसँग पनि छ नि समाजवादको लक्ष्य पछ्याएको भनेको देशभक्तिपूर्ण मान्यता दिएको भनेको जुन ढङ्गले काम गर्छ भन्ने प्रतिबद्धता व्यक्त गरेको सरकार छ देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी सरकारको मातहत राज्य प्रशासन हुन्छ र कुलमानज्यू जस्तो नेपाल लामाको होनहार सपुत जसले 18 घन्टे लोड सेडिङ अन्त्य गर्नु हो उहाँलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउनु पर्छ भन्दा के को टाउको दुखाइ किन खटमासी हान्नु यो कुरा कठघरामा उभिएको छ यसको जवाब हामी आइजी साहबबाट चाहन्छौँ यहाँ पनि आन्दोलनमा सरिक हुनुहुन्थ्यो होइन कुलमान ऋषिको सपोर्टमा यहाँले पनि केही मात्रामा चाहिँ लाठीचार्ज पनि पाउनु भएको छ होइन र रातभरि पहरा नै दिनुभएको छ आफ्नो समर्थक साथीहरूलाई होइन के भन्न चाहनुहुन्छ तपाईँ सर्वप्रथम त म मिडियालाई मजाले धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन हिजोको घटनालाई जसरी दमन गरिएको छ जसरी त्यहाँ चाहिँ झोलुङ्गो खेलाइएको छ जसरी त्यहाँ निर्ममतापूर्वक छ नि कटावास जुन प्रहार गरिएको छ बन्दुकको कुन्जो छ नि पानी कोखरो छ नि पेटमा जुन घोचिएको छ यसको सरासर छ नि कहाँको इन्चार्जसिप गरेको छ नि कमानमा छ त्यो इन्चार्ज भागेदारी हुनुपर्छ र काठमाडौँको सिडिओ सर्वै सर्वा उहाँहरूलाई होइन हाम्रो कर ट्याक्समा छ नि उहाँ हामी हाम्रो सुरक्षाको लागि बसेको यसमा छ नि हामी हाम्रो पुण्य गौतमजीलाई छ नि बच्चालाई झोलुङ्गोमा हालेको जस्तो छ नि आइया आइया बचाऊ बचाऊ भनेर छ नि उहाँले गुहारिएको छ मनिष श्रेष्ठ भाइको छ नि शीघ्र स्वास्थ्यको लाभको कामना गर्दै उहाँको उपचारमा लागेको जति क्षतिपूर्ति सरकारले बेहोर्नुपर्छ र साथसाथै मनिष भाइको सँगसँगै मैले पनि भेटेको छु मेरो पनि यहाँ चाहिँ निरधाम छ हेर्नुहोला यहाँ हेर्नुहोला यसरी छ नि बजारिएको छ यता छ नि बजारिएको छ यसको छ नि भोलि मानव रक्षाको लागि मानव रक्षाको लागि मानव अधिकार भोलि कतिजना घाइते भएको छ कतिवटा मिडियाको क्यामेरा फुटेको छ र एउटा छ नि सो अनलाइन सोका प्रशान्त गुरुङ भन्ने यस्तो गरी बजारिएको छ उहाँको टाउको सिमेन्टीमा र रोडमा परेको भए सायद त्यो पत्रकारको छ नि ती सादात प्राप्त हुन्थ्यो यसको कारण सम्पूर्ण मिडियाका क्यामेराहरू फुटेको छ त्यो क्षतिपूर्ति पाउनु पर्यो र सम्पूर्ण घाइतेको छ नि उपचार गर्नु पर्यो गणतन्त्र नेपाल र छ नि समृद्धि नेपालमा छ नि अधिकार सबैले पाउनुपर्छ हस् धन्यवाद यहाँलाई र अब हामीसँग हुनुहुन्छ पत्रकार मित्र हुनुहुन्छ दीपक रावल
on the spot news go one patrakar hununcha ra hijo ko ghatna ma yaha pani sarif hununthyo maiti ghatna ma haina ra najik bata sabai ghatna haru nihalnu bhayeko cha ra patrakar sathi haru ko camera phutieko cha patrakar haru mathi pani kutkut bhayeko cha bhanne kura haru ma aira cha haina yo ghatna ra yaha le najik bata nihalnu bhayeko cha ke bhanna chahanu hununcha tapai yo khas ma ma ke bhanna chahanchu bhane ke loktantrik gadatantra aisake bhanda pashchat nepal ma ke nyay harayekai ho ta कि उहाँहरु जुन राम्रो कामको प्रशंसा गर्ने व्यक्ति राम्रो कामलाई अझै राम्रो हुनुपर्छ भन्ने व्यक्तिहरु के उहाँ कुनै आतंकवादी कुनै देशद्रोही हो पक्कै पनि देशद्रोही होइन नि सरकारले अहिले सम्म तपाईको निर्मला बलात्कारका दोषीलाई समात्न सके अवस्था छैन उहाँहरुले त एउटा जुन लोड शेडिङ मुक्त देश बनाउनु भएको छ कुलमान घिसिङले जुन एउटा नेतृत्व गर्नु भएको छ हैन उहाँहरुको राम्रो कामको प्रशंसा पनि गर्नु भएको हो त भोलिमान कुलमान घिसिङ नै आउनु होला भन्ने छैन यदि उहाँहरुको यो आवाजले गर्दा भोलिमान त्यो ठाउँमा आउने नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आउने व्यक्ति कमसेकम उसलाई त श्रेय जान्छ कमसेकम यति यो कारणले गर्दा यति ठूलो आन्दोलन सबै कुराहरु आयो यदि मैले यो गरे भने कमसेकम सुध्रिने एउटा मौका उहाँले दिइराख्नु भएको भन्ने मैले बुझ्छु जस्तै अब वहाँको यो आन्दोलनको विरोधको घटनाको यो विरोध स्वरूप वहाँले र्याली निकालेको छ मैले पहिलो दिनदेखि नै वहाँहरुको यो र्यालीमा सहभागी भएर प्रत्यक्ष रूपमा रिपोर्टिङ गर्ने कार्य पनि गरे र अहिले मैले यसरी यहाँ बसेर तपाईहरुलाई यो मिडिया मार्फत अन्तर्वार्ता दिने अवस्था होइन किनभने मैले वहाँहरुको अन्तर्वार्ता लिनुपर्ने स्थिति सिर्जना हुन्थ्यो तर आज मै आफै स्वयं मिडियामा आएर बोल्नुपर्ने अवस्था छ तपाईको हिजोको घटनामा के भइदियो भने मिडिया कर्मी साथीहरुलाई समेत लट्ठीले यसरी हानिएको छ के उहाँहरुले शान्तिपूर्ण आन्दोलन गरिरहँदा उहाँहरुलाई लाठी बर्साउनु रोडमा घिसार्नु उहाँ महिला हुनुहुन्छ एकजना बिचारा उहाँको दुईटा खुट्टा यस्तो भएको थियो पुरै त्यो फुटेज मैले खिचेको छु अहिले सामाजिक सञ्जालमा भयंकर भाइरल पनि भएको छ एकजना महिलालाई चार पाँच जना पुरुष प्रहरी एकजना महिला प्रहरीको हात मात्र यसरी लागेको त्यहाँ देखिन्छ बाकी हाम्रो डीएसपी को हुनुहुन्थ्यो नाम त ठ्याक्कै थाहा छैन उहाँले यसरी अंगालो मारेर एउटा महिलाको संवेदनशील अंग समेत नजोगाइकिन उहाँले जबरजस्ती घिसार्नु भएको छ के तर यो कहाँसम्मको न्याय हो भन्ने म हाम्रो सरकारलाई हाम्रो प्रहरी प्रशासनलाई हाम्रो सीडीओ साहबलाई म प्रश्न गर्न चाहन्छु जस्तो कि थुप्रै सामाजिक अभियन्ताहरूले के साच्चै गलत गरेकै हुन् त होला म सम्पूर्ण दर्शक महानुभावहरु जति पनि नेपाली जनताहरु हुनुहुन्छ म उहाँहरुलाई भन्न चाहन्छु उहाँहरुले जुन आवाज उठाउनु भएको छ पक्कै गलत हो भने गलत हो भनेर तपाईहरुले भन्दिनु होला यदि सही हो भने सरकारले किन लोकतान्त्रिक गणतन्त्र आइसके भन्दा पश्चात नेपाली नागरिकले बोल्न पाउने बाँच्न पाउने खान पाउने लगायतका थुप्रै कुराहरुमा छुट दिएको छ प्रेस स्वतन्त्रताका कुराहरु पनि आए यहाँ थुप्रै मिडिया कर्मी साथीहरूलाई हिजो झन्डै उहाँहरू सँगसँगै बयानमा हाल्ने प्लान प्रहरी प्रशासनको थियो भन्ने चाहिँ मैले हजुरलाई जानकारी गराउन चाहन्छु किनभने तीन चार चोटि सिटी पुगिसकेको अवस्था थियो तर केही मिडियाका साथीहरू पनि अहिले नेपालमा के छ भने अनियन्त्रित रूपमा एकदमै बढिरहेको अवस्था छ कृपया म उहाँहरूलाई एउटा सुझाव के दिन चाहन्छु भने तपाईँहरू पनि मिडिया कर्मी साथीहरू हो यदि तपाईँहरू पनि विधि र विधान नियम कानुन ऐन नियमसँग तपाईँहरू बाँधेर आउनुभयो भने तपाईँहरूलाई पनि प्रेस स्वतन्त्रतामाथि कुनै रोक हुने छैन तपाईँहरूले पनि स्वतन्त्रपूर्वक काम गर्न पाउनुहुनेछ र केही त्यस्ता मिडियाहरू छन् उहाँहरूको कारणले गर्दा जो नियम ऐन नियमसँग बाँधिएका नेपाल सरकारको प्रचलित ऐन नियम कानुनसँग बाँधिएका मिडिया कर्मीहरूलाई समेत अहिले एउटा धब्बा लाग्ने स्थिति सिर्जना भएको छ अहिले प्रेस स्वतन्त्रतामाथि प्रश्न चिन्ह खडा भइरहेको छ जसले जे मन लाग्यो त्यही गरिदिने अवस्था पनि छ होइन अब हाम्रो एकजना निशान चिलवाल हुनुहुन्छ एकजना हाम्रो नेपाल क्रिएसनको एकजना हाम्रो उहाँ नै अब पत्रकार हुनुहुन्छ मिडिया कर्मी हुनुहुन्छ उहाँलाई के भयो भने उहाँहरूलाई तानिरहँदा उहाँ बेहोस भएर जमिनमा गिरी खसिसक्नु भएको अवस्था थियो अब कमसेकम उहाँ बेहोस भइहाल्नु भयो कमसेकम उहाँहरूलाई प्रहरीले एउटा रिस्पेक्ट गरेर आउनुहोस् तपाईँहरूलाई हामी चाहिँ एरेस्ट गर्नुपर्ने भयो भने एउटा रिस्पेक्ट गऱ्यो भने पनि तपाईँको उहाँहरू त आउनुहुन्थ्यो होला नि उहाँहरूलाई जबरजस्ती घिसार्नुपर्ने अवस्था त थिएन किनभने उहाँ एउटा सार्वजनिक स्थानमा हुनुहुन्थ्यो हस्पिटल जस्तो एउटा पवित्र स्थान हो त्यहाँ त्यहाँ कुनै पनि तपाईँको अन्य अनैतिक क्रियाकलापहरू हुँदैन तर त्यहाँ पनि प्रहरीले यस्तो दमन गर्यो कि म अस्तिसम्म उहाँहरूले किन आवाज उठाउनुहुन्छ किन बोल्नुहुन्छ भन्ने तर जो प्रहरी प्रशासनको जो दमन थियो तर आखिर उहाँहरूले आवाज राम्रैका लागि उठाउनु भएको रहेछ भन्ने कुरा मलाई लाग्यो कि धन्यवाद यहाँको विचारको लागि र अब म
सरकार हामीसँग डरायो हामी आन्दोलनकारी जति पनि छौं नि हामी जस्तै अब मुना श्रेष्ठ हेमराज थापा म लगायत उहाँ पुण्य जी हैन हामी यही त हो टिम हामी आन्दोलन गर्ने नेपालमा हैन काठमाडौँमा आन्दोलन धेरै गर्ने भनेको हाम्रो यही टिम थियो हामी सबैलाई चाहिँ एकै चोटी हिरासतमा राखेर फरक भए पनि कुलमान जीलाई नियुक्त गर्नुपर्छ भन्ने तर हामी सबैलाई यो आन्दोलनकारी जति सबैलाई एकै ठाउँमा हिरासतमा राखेर केही दिनसम्म हिरासतमा राखेर कुलमान घिसिङलाई चाहिँ बहिष्कार गर्ने उनीहरूको जुन नियत थियो नि यो अब सफल हुँदैन उहाँहरूको म खुसी छु 18 घन्टा भोकै भोकै पानी बिना पानी तिर्का प्यास बसेर पनि तर म मेरो हाम्रो यो आन्दोलन सक्सेस हुन्छ सफल हुन्छ भन्ने यो कुरामा चाहिँ म धेरै खुसी छु भन्ने सारा मिडिया सारा संसारलाई सुनाइदिनु होला यो कुरा चाहिँ एकदम खुसी छु 18 घण्टा म हिरासतमा रहेर पनि अनसन बसेर पनि केही नखाइकन अनसन बसेर पनि हामीले यो कुलमान घिसिङ सरलाई चाहिँ नियुक्ति गर्छौँ नै जुनसुकै हालतमा पनि गर्छौँ भन्ने ढ्याङ्ग्रो ठट्टाएर यो अभियन्तालाई छ नि स्याल नसम्झ्युस् तपाईँको मिडिया मार्फत नेपाल सरकारलाई छ नि हामी चाहिँ आह्वान गर्न चाहन्छौँ कुलमान घिसिङ हामी चाहिँ व्यक्ति खोजे होइन कुलमान घिसिङको नीति खोजेको अहिले पनि हामीले छ नि मन मस्तिष्कमा सबै ठाउँमा राखेर नै छौँ हामीलाई जो कुलमान आए पनि भयो तर कार्यनीतिको चाहिँ नि कुलमा नहोस् हामी एक कदम आन्दोलनको लागि पछि हट्ने छैन छातीमा गोली थाप्न तयार प्रहरीको तनाउलाई चाहिँ अब हामी कदापि सहने छैनौँ र हिजोको जुन पत्रकार भाइलाई म धेरै धन्यवाद दिन चाहन्छु निशान भाइलाई हामीले छ नि सातजनालाई छ नि सुरक्षा गरिरहँदाखेरि कोरोनाको नाममा छ नि केही गर्ने हो कि भन्ने डर भइरहँदा मिडियाका भाइले हामी साथ साथै रातभरि हामी एक झिमिक सुतिएको छैनौँ म अझैसम्म पनि हिजो 10 बजे निस्केर घर पुगेको छैन यदि सरकारले तानासाही गर्छ भने हामी सामाजिक अभियन्त बाघ हुनु नपरोस् बाघ भएर छ नि भोलि चितरदार छ नि टोक्दाखेरि के हुन्छ त्यो मनन गरे हुन्छ यति नै भन्न चाहन्छु ल म तपाईँतिरै आउन चाहे होइन अब तपाईँको पार्टी सरकारमा छ तपाईँ जहिले चाहिँ हरेक इस्युजमा आफ्नो पार्टीको विरोध गरिरहनु भएको छ अब तपाईँले पार्टीबाट राजीनामा दिएर विरोध गर्न सुहाउँछ कि यो पार्टीमै बसेर तपाईँले विरोध गर्न सुहाउँछ आफ्नो पार्टी होइन यो असान्दर्भिक कुरा हो त्यस्तो ज्यादै राजनीतिक कुरो पनि गर्नु पर्दैन मैले भनिहालेँ प्रशासन कार्य सरकारमाथि हावी हुन खोजिरहेको छ पुलिसहरूलाई खटाएर एउटा के इम्प्रेसन दिन खोजेको छ भने हामी चाहिँ सबैलाई करप झ्याप बनाउँछौँ भन्ने उसको अभियान छ त्यसलाई हामी सफल हुन दिँदैनौँ एउटा भ्रम पनि नरहोस् हामीले तामा तुलसी भाकेर क्रिया कसम खाएर हामीले कुनै तमसुकमा हस्ताक्षर गरेर अबदेखि कहिल्यै कुनै आवाज उठाउँदैनौँ ओठो भोटे तालचा ठोक्छौँ सुपर ग्लु लाउँछौँ हामी चुपचाप बस्छौँ घरमा आरामको निन्द्रा सुत्छौँ फेसबुक मात्रै चलाउँछौँ त्यो पनि लिमिटेड भनेका छैनौँ भ्रम नरहोस् हामी सत्यको र न्यायको मार्गमा दृढतापूर्वक अगाडि बढ्छौँ कोही पनि यहाँ आएम द स्टेट भन्ने उही छैन र जहाँसम्म राजनीतिक सवाल हो हामी आफ्नो वैचारिक अडानमा स्पष्ट छौँ म अरूको राजनीतिक लाइनमा पनि हस्तक्षेप गर्दिनँ म आफ्नो लाइनमा हस्तक्षेप गरेको पनि रुचाउँदिनँ म भनेको हेर्नुहोस् बागमती जतिसुकै कहिलेकाहीँ डलहरू मिसिए पनि त्यो पवित्र गङ्गा हो दल भनेको पवित्र गङ्गा सभा पार्टीको विरोधै गरेको छैन तपाईँ यो होइन सरकार होइन म भन्दैछु तपाईँ मेरो गाठी कुरो तपाईँले बुझ्नु भएन कता हो झिली कता हो गाठी सरकारभन्दा सुपर सरकार भएर सिडिओ राज चल्यो प्रशासनिक राज चल्यो भन्ने मेरो कन्सर्न
त्यसकारण यो विषयमा पुच्छरले कुकुर हल्लाउन खोज्यो के जस्तै अब सडकमा आन्दोलनमा तपाईहरु निस्किनु हुन्छ दिनौ जनताको टाउको पुच्छ कुटिन्छन् मारिन्छन् हैन तर पनि अब सरकारले तपाईहरु कुरा कुरा चाहिँ सुनुवाई नगर्ने रहेछ अब कुलमान फेरि पुनर्नियुक्ति होला त सुनुवाई भएर कुलमान निश्चित रूपमा पुनर्नियुक्ति हुन्छ कुलमान सरको हुनु भएन भने के गर्नु 3 करोड जनताको माग हो जनताको आवाज सुन्नु पर्छ सरकारले सरकार हाम्रो जनता जनताले बनाएको हो नि त राजा बहिष्कार गर्न सक्ने हामी जनताले सर यो केपी ओली सरकार हामी बहिष्कार गर्न सक्छौ ढाल्न सक्छौ पुन्य सर के भन्नुहुन्छ त उहाँ पुनर्नियुक्त हुनुहुन्छ भन्ने कुरा पनि विश्वास हुनुहुन्छ म त ढुक्क छु एकदम अनि के गर्नुहुन्छ हुनु भएन भने उहाँ सांसद वा मन्त्री सम्म हुन सक्ने मान्छे हो हामी जसरी पनि उहाँलाई जुन जताबाट पनि ऊर्जा मन्त्री बनाउँछौ हामी बनाउँछौ बनाउँछौ जे भए पनि उहाँलाई एउटा पोस्ट दिन्छौ अहिलेको सभामा जुन पहिनीले गरे नि यो अभियान दाले चाहिँ उज्यालो छ नि पत्ती पाउने कुलमान मात्र चाहिने पत्रकारलाई नचाहिने एमाले पार्टीलाई नचाहिने माओवादीलाई नचाहिने कांग्रेसलाई नचाहिने रापरपालाई नचाहिने मधेसी दल समाजवाद पार्टीलाई नचाहिने हैन यो चाहिँ नि आम 3 करोड नेपाली जनताको मुद्दा हो उहाँको लिए चाहिँ पार्टीको एजेन्डामा चाहिँ नराम्रो काम गरे हैन उहाँले तीन कुरा नेपालीलाई चाहिँ उज्यालो नेपालमा चाहिँ बत्ती उज्यालो भएर चाहिँ अब पुण्य सर अब मैले अन्तिम क्वेशन गरे यहाँलाई हैन अब तपाईहरुमाथि अन्याय भएको छ कुटपीट भयो यहाँ सबै जना हुनुहुन्छ हिजो जति प्रहरीको ज्यादतीमा पर्नु भएको छ अन्य पनि हुनुहुन्छ हैन अब तपाईहरुको न्यायको लागि कस्तो खालको प्रोसेस चाल्नुहुन्छ हामी सम्बन्धित तालुकदार निकाय सम्बन्धित सरकारवाला निकायको ढोका टपटपाउँछौ तबसम्म हामी चयनको निन्द्रा सुत्दैनौ जबसम्म हामी न्याय पाउँदैनौ हामी मानव अधिकार जान्छौ